लास्ट क्लासमा हामीले डेबिट र क्रेडिटलाई हल्का टच गरिसकेका थियौँ। आजको क्लासमा हामी गोल्डन रुल अफ एकाउन्टिङ पढ्न गइरहेछौँ। कुन बेला हामीले डेबिट गर्ने, कुन बेला क्रेडिट गर्ने, त्यो भनेको गोल्डन रुल अफ एकाउन्टिङमा हामी पढ्छौँ। यसरी बुझौँ कि अनलेस एन्ड अन्टिल हामीले एबिसी लेख्न सिकेनौँ भने हामीले वर्ड लेख्न सक्दैनौँ। वर्ड लेख्न सकेनौँ भने हामीले सेन्टेन्स बनाउन सक्दैनौँ। त्यसरी नै गोल्डन रुल अफ एकाउन्टिङ हो। अनलेस एन्ड अन्टिल हामीले गोल्डन रुल बुझेनौँ भने हामीले एकाउन्टिङ गर्न सक्दैनौँ। एकाउन्टिङ भनेको जर्नलबाट हुन्छ, जर्नलबाट लेजरमा जान्छ, लेजरबाट ट्रायल ब्यालेन्स बन्छ, ट्रायल ब्यालेन्सबाट हामीले फाइनल एकाउन्ट बनाउनु पर्ने हो। सो त्यो सबै बुझ्नको लागि हामीले सबभन्दा पहिला रुल अफ डेबिट एन्ड क्रेडिट बुझ्नुपर्ने हुन्छ र त्यसलाई नै हामी गोल्डन रुल अफ एकाउन्टिङ भन्छौँ। अब यो बुझ्नुभन्दा पहिला हामी यो बुझौँ कि गोल्डन रुल अफ एकाउन्टिङ किन आयो, रुल अफ डेबिट एन्ड क्रेडिट किन आयो। त्यो आउनुको पछाडि केही रिजन छ नि, त्यो रिजन बुझौँ। सो पहिला के थियो, ट्रेडिसनल एकाउन्टिङमा हामीले हेरेका थियौँ, लास्ट क्लासमा पनि कभर गरेका थियौँ कि त्यहाँ धेरै प्रब्लम थियो। एउटा पर्सनल पर्सेप्सन बेसिसमा हामीले एकाउन्टिङ गर्थ्यौँ, कुनै एउटा सिस्टमेटिक तरिका थिएन, केही लजिक थिएन, डिफ्रेन्ट पर्सनले डिफ्रेन्ट तरिकाले रेकर्ड मेन्टेन गर्थ्यौँ, टाइम कन्ज्युमिङ थियो। सो डिफ्रेन्ट इस्युज थियो र सम अफ द मेन इस्यु थियो कि एउटा सिस्टमेटिक थिएन र सबैजनाले बुझ्ने खालको एकाउन्टिङ थिएन। मोडर्न एकाउन्टिङमा के इभोल्युसन भयो कि रुल अफ डेबिट एन्ड क्रेडिट ल्यायो। रुल अफ डेबिट क्रेडिट आउने बित्तिकै दुनियाँको जुनसुकै देशमा गए पनि हाम्रो रुल अफ डेबिट एन्ड क्रेडिट भनेको सेमै हुन्छ। नेपालमा बस्छ, इन्डियामा बस्छ, अमेरिकामा जाउँ, जहाँ गए पनि हाम्रो के हुन्छ, रुल अफ डेबिट एन्ड क्रेडिट सेम नै हुन्छ। सो अब एउटा राम्रो कुरा के भयो कि मान्छेलाई अब एकाउन्टिङ कन्ट्री वाइज पढ्नु पर्दैन, एकाउन्टिङ पर्सेप्सन वाइज पढ्नु पर्दैन, एकाउन्टिङ एज अ होल रुल अफ डेबिट क्रेडिट पढ्यो भने त्यसले एकाउन्टिङ बेसिकबाट स्टार्ट गर्न सक्छ। अब हेरौँ त्यही कुरालाई हामीले कसरी मोडर्न एकाउन्टिङ सिस्टममा त्यो कुरालाई कभर गरेछौँ। In order to record a transaction in systematic and scientific manner, the system of debit and credit has been evolved. So debit and credit evolve भयो किन एउटा ट्रान्जेक्सनलाई सिस्टमेटिक र साइन्टिफिक म्यानरमा रेकर्ड गर्नको लागि। रेकर्ड एभ्री इभेन्ट इन टु डिफ्रेन्ट एकाउन्ट। यसले भन्छ केही कुरा दुईवटा डिफ्रेन्ट एकाउन्टको थ्रु पास हुन्छ। केही बिजनेसमा आउँछ भने केही कुरा जानै पर्छ, तब मात्र एकाउन्टिङ हुन्छ, अदरवाइज एकाउन्टिङ हुन सक्दैन। यसले यो पनि भन्छ कि डेबिट मस्ट बी इक्वल टु क्रेडिट एन्ड भाइस वर्सा। डेबिट र क्रेडिट मैच हुनु पर्यो और भाइस वर्सा हुनु पर्यो, क्रेडिट र डेबिट मैच हुनु पर्यो। नो मिनिमम नंबर अफ ट्रांजेक्शन इन्भल्व, नो अप्पर लिमिट अफ ट्रांजेक्शन और अकाउंट इन्भल्व इन अ ट्रांजेक्शन। इसको मतलब यो छ कि कुनै ट्रांजेक्शनमा केही अप्पर लिमिटको एकाउन्ट छैन। 50वटा पनि हुनसक्छ, 2वटा पनि हुनुपर्छ, 10वटा पनि हुनसक्छ। द्याट मिन्स मिनिमम एकाउन्ट इन्भल्भ 2वटा हुनु पर्यो, त्योभन्दा बढी जतिसुकै पनि हुनसक्छ। द्याट मिन्स बिजनेसमा केही आयो भने केही जानै पर्छ। सो 2वटा एकाउन्ट इन्भल्भ अभियसली हुनु पर्यो। लास्टमा के हुन्छ, डेबिटको टोटल र क्रेडिटको टोटल म्याच हुनै पर्छ। अनलेस एन्ड अन्टिल डेबिट र क्रेडिटको टोटल म्याच भएन भने हामीले केही न केही इरर गरेका छौँ। त्यो इरर हामीले हेर्नुपर्छ, आइडेन्टिफाई गर्नु पर्यो कुन ट्रान्जेक्सनमा हामीले इरर गरेछौँ। अब रुल अफ डेबिट र क्रेडिटको बारेमा हल्का हामीले बुझिए, तर च्यालेन्ज हामीलाई यो छ कि कुन बेला डेबिट गर्ने, कुन ट्रान्जेक्सनलाई डेबिट गर्ने, कुन एकाउन्टलाई डेबिट गर्ने, कुन एकाउन्टलाई क्रेडिट गर्ने। सो त्यो च्यालेन्ज हो। त्यो च्यालेन्ज कसरी रिजल्भ हुन्छ, तब रिजल्भ हुन्छ जब हामी रुल्स अफ डेबिट एन्ड क्रेडिट पढ्छौँ। त्यसलाई गोल्डन रुल अफ एकाउन्टिङ पनि भन्छ। अब गोल्डन रुल अफ एकाउन्टिङ पढ्नुभन्दा पहिला हामीले बुझ्नुपर्छ डिफ्रेन्ट टाइप्स अफ एकाउन्ट। एकाउन्ट्सको पनि डिफ्रेन्ट टाइप्स हुन्छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट। द्याट मिन्स देयर आर 3 टाइप्स अफ एकाउन्ट, पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट। अब पर्सनल एकाउन्ट भनेको के हो? द एकाउन्ट विच आर रिलेटेड टु नेचुरल और आर्टिफिसियल पर्सन आर नोन एज पर्सनल एकाउन्ट। यसको मतलब यो छ कि नेचुरल पर्सन या आर्टिफिसियल पर्सनसँग रिलेट भएको एकाउन्टलाई हामी पर्सनल एकाउन्ट भन्छौँ। नेचुरल पर्सन भनेको जो मान्छेसँग लाइफ छ, जसले हिँड्न सक्छ, बोल्न सक्छ, जसको जान छ, त्यसलाई नेचुरल पर्सन भन्छौँ। आर्टिफिसियल पर्सन भनेको त्यो पर्सन त होइन, त्यो नेचुरल पर्सन त होइन, बट ल या गभर्मेन्टले त्यसलाई एज अ पर्सन ट्रिट गर्छ, त्यसलाई आर्टिफिसियल पर्सन भन्छौँ। नेचुरल पर्सनको इक्जाम्पल के भयो? राम, कृष्ण, हरि, सबै नेचुरल पर्सन हो। आर्टिफिसियल पर्सनको इक्जाम्पल के हुनसक्छ? रिलायन्स लिमिटेड, एनआइसी ब्याङ्क, सरस्वती पुस्तक भण्डार, त्यो पछि कुनै मेडिकल स्टोर, सबै के हो? आर्टिफिसियल पर्सन हो। र पर्सनल एकाउन्टमा एउटा अझै कुरा इन्भल्भ हुन्छ, त्यसलाई भन्छौँ रिप्रेजेन्टेटिभ एकाउन्ट, लाइक आउटस्ट्यान्डिङ स्यालेरी, प्रिपेड इन्सुरेन्स। रिप्रेजेन्टेटिभ एकाउन्ट किन यहाँ इन्भल्भ हुन्छ? किनभने रिप्रेजेन्टेटिभ एकाउन्टले के गर्छ, एउटा ग्रुप अफ पर्सनलाई रिप्रेजेन्ट गर्छ। फर इक्जाम्पल आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो? मलाई कसैलाई पैसा दिनुपर्ने स्यालेरीको कारणले। सो जतिजनालाई स्यालेरी दिनुपर्ने त्यो भनेको ग्रुप अफ पर्सन होला। एलाई दिनुपर्ने, बीलाई पनि दिनुपर्ने, सीलाई पनि दिनुपर्ने। सो हामीले सबैको नाम लेख्न पोसिबल हुँदैन। सो हामीले के एउटा एकाउन्ट बनाइदिन्छौँ, आउटस्ट्यान्डिङ एकाउन्ट, त्यसमा सबैको नाम लेखेको हुन्छ। द्याट मिन्स आउटस्ट्यान्डिङ एकाउन्ट इज अ ग्रुप एकाउन्ट।
त्यसको भित्र सब ग्रुप मान्छेको नाम होला। सो त्यो आउटस्ट्यान्डिङ एकाउन्टले के गर्छ, रिप्रेजेन्ट गर्छ एउटा ग्रुप अफ पर्सनलाई। त्यही भएर हामीले पर्सनल एकाउन्टमा रिप्रेजेन्टेटिभ एकाउन्टलाई पनि इन्भल्भ गर्छौँ। अब पर्सनल एकाउन्टको रुल के हो? पर्सनल एकाउन्टको रुल यो छ कि डेबिट द रिसिभर, क्रेडिट द गिभर। रिसिभर भनेको जसले पैसा पायो या पाइरहेछ, गिभर भनेको जसले पैसा दिइरहेछ। सो डेबिट गर्छौँ हामी रिसिभरलाई, क्रेडिट गर्छौँ गिभरलाई। रियल एकाउन्ट, द एकाउन्ट विच आर रिलेटेड टु एसेट्स और प्रॉपर्टी आर नोन एज रियल एकाउन्ट। त्यो एकाउन्ट जो प्रॉपर्टी या एसेट्ससँग रिलेट गर्छ त्यसलाई हामी रियल एकाउन्ट भन्छौँ। रियल एकाउन्ट भनेको दुई किसिमको हुनसक्छ, ट्यान्जिबल और इन्ट्यान्जिबल। ट्यान्जिबल भनेको जसलाई हामी हेर्न छुन सक्छौँ भने त्यसलाई ट्यान्जिबल भन्छौँ। इन्ट्यान्जिबल भनेको जसलाई हेर्न र छुन सक्दैनौँ त्यसलाई इन्ट्यान्जिबल भन्छौँ। सो ट्यान्जिबलमा के हुन्छ, बिल्डिङ भयो, मेसिनरी भयो, कार भयो, मोटर बाइक भयो, त्यो सबै के हो हाम्रो लागि ट्यान्जिबल हो। ट्यान्जिबल किन हो? किन त्यसलाई हामी हेर्न पनि सक्छौँ, छुन पनि सक्छौँ। त्यसपछि इन्ट्यान्जिबल एसेट्स भनेको के हो? जसलाई हामी हेर्न र छुन सक्दैनौँ बट फिल गर्न सक्छौँ। लाइक कुनै ब्याङ्कको नाम छ, लेट सपोज एनआइसी ब्याङ्क छ, एनआइसी ब्याङ्कको सबैलाई थाहा छ, नाम छ। सो हामी फिल गर्न सक्छौँ त्यो कुरालाई कि त्यो ब्याङ्कको नाम हो। त्यो नाम भनेको के हो? गुडविल हो। सो इन्ट्यान्जिबल एसेट्समा के हुन्छ, एज सच हामीले हेर्न र छुन सक्दैनौँ बट त्यसलाई फिल गर्न सक्छौँ। यसको इक्जाम्पल के हुनसक्छ? गुडविल, ट्रेडमार्क, रोयल्टी, पेटेन्ट, कपिराइट, यो सबै के हो? हाम्रो इक्जाम्पल हो। अब रियल एकाउन्टको पनि गोल्डन रुल हो। रियल एकाउन्टको गोल्डन रुलले के भन्छ, डेबिट वाट कम्स इन, जे कुरा आयो त्यसलाई डेबिट गरिदेऊ। क्रेडिट वाट गोज आउट, जे कुरा बिजनेसबाट गयो त्यसलाई क्रेडिट गरिदेऊ। यो भनेको रियल एकाउन्टको गोल्डन रुल हो। तेस्रो हाम्रो छ नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट भनेको दोज एकाउन्ट विच आर रिलेटेड टु एक्सपेन्सेस, लसेस, इन्कम और गेन। जो खर्चासँग रिलेट गर्छ, नुक्सानसँग रिलेट गर्छ, आम्दानीसँग रिलेट गर्छ या गेनसँग रिलेट गर्छ त्यसलाई नोमिनल एकाउन्ट भन्छौँ। अब यसमा दुईवटा पार्ट छ, एक्सपेन्सेस और लसेस एउटा पार्ट भयो, इन्कम और गेन भनेको अर्को पार्ट हो। सो अब दुवैको सेपरेट इक्जाम्पल हेरौँ। एक्सपेन्सेस और लसेसको इक्जाम्पल के हुन्छ? पर्चेज, स्यालेरी, रेन्ट, इलेक्ट्रिसिटी, वाटर चार्जेस, अफिस रेन्ट, त्यो पछि डिस्काउन्ट, प्रिन्टिङ एक्सपेन्सेस, त्यो सबै के हाम्रो एक्सपेन्सेसको हो। त्यसो भए लसेसको के हुनसक्छ? केही सामान हामी घाटामा बेच्दैछौँ, लाइक लस अन सेल अफ ओल्ड फर्निचर, लस अन सेल अफ मेसिनरी, यो सबै के हाम्रो लसेसको इक्जाम्पल हो। सो दुवै भनेको मेरो लागि खर्चा या लसेस हो। इन्कम और गेनको इक्जाम्पल के हुन्छ? इन्कम सबभन्दा सुरुमा हेरौँ। इन्कममा के हुन्छ? जसकैबाट हामीले आम्दानी पाउँछ त्यसलाई इन्कम भन्छौँ, लाइक सेल्स, इन्ट्रेस्ट इन्कम, रेन्ट इन्कम, डिभिडेन्ड रिसिभ, डिस्काउन्ट रिसिभ, यो सबै के हो? मेरो लागि इन्कम हो। त्यसो भए गेन के हो? गेन भनेको केही अनयुजुअल गेन हो। अनयुजुअल भनेको त्यो भनेको लाइफ वान्स इन अ इयर हुन्छ या फ्रिक्वेन्टली हुँदैन, त्यसलाई गेन भन्छौँ। लाइक गेन अन सेल अफ ओल्ड मेसिन, यो भनेको हमेसा हामी मेसिन बेच्ने होइन नि, हामी 3 महिनामा या 1 सालमा पुरानो मेसिन भयो भने त्यसलाई बेच्छौँ, त्यसलाई भन्छौँ हामी गेन। अब नोमिनल एकाउन्टको रुल के हो? डेबिट अल द एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल द इन्कम एन्ड गेन। डेबिट गर केलाई? सबै खर्चा या लसेसलाई। क्रेडिट गर सबै आम्दानी या गेनलाई। यो भनेको नोमिनल एकाउन्टको रुल हो। अब हामीले डेबिट र क्रेडिट यो भनेको एकाउन्ट पढेर हामीले डेबिट एन्ड क्रेडिटको रुल लगाउन सक्छौँ। र यसको अलावा पनि हामी डेबिट एन्ड क्रेडिट अर्को तरिकाले पनि बुझ्न सक्छौँ कि कुन बेला डेबिट गर्ने र कुन बेला क्रेडिट गर्ने, त्यो पनि हामी बुझ्छौँ। गोल्डन रुल अफ एकाउन्टिङको समरी यहाँ हामीले लेखेछौँ। रियल एकाउन्ट भनेको के हो? रियल एकाउन्टमा जब कुन बेला डेबिट गर्छौँ, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। पर्सनल एकाउन्टमा डेबिट द रिसिभर, क्रेडिट द गिभर। नोमिनल एकाउन्टमा डेबिट एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट गेन एन्ड इन्कम। यो भनेको समरी हामीले गरेको। अब अर्को तरिकाले पनि हामी डेबिट एन्ड क्रेडिटको रुल बुझौँ। हामीले एउटा पर्सनल एकाउन्टको थ्रु हामीले बुझ्यौँ कि यो बेला हामीले डेबिट एन्ड क्रेडिटको रुल लगाउने। अर्को एउटा अझै तरिकाले हामी डेबिट एन्ड क्रेडिटको रुल पनि लगाउन सक्छौँ, त्यो भनेको एउटा समरी हो। लाइक डेबिट इज एन एकाउन्टिङ एन्ट्री द्याट आइदर इन्क्रिज एन एसेट्स और एक्सपेन्सेस और डिक्रिज अ लायबिलिटी और इन्कम। सो हामीले डेबिट कुनै बेला गर्छौँ जब मेरो सम्पत्ति बढ्यो या खर्चा बढ्यो त्यो बेला डेबिट गरिदिन्छौँ, या हाम्रो लायबिलिटी और इन्कम कम भयो भने त्यो बेला हामीले के गर्छौँ? डेबिट गर्छौँ। यो एउटा समरी हो डेबिटको लागि। र डेबिट हमेसा भनेको लेफ्ट ह्यान्ड साइडमा हुन्छ। त्यसो भए क्रेडिट कुन बेला गर्ने हो? जब हाम्रो लायबिलिटी बढ्यो, इन्कम बढ्यो त्यो बेला हामीले क्रेडिट गर्छौँ, या हाम्रो सम्पत्ति या एक्सपेन्सेस घट्यो भने त्यो बेला क्रेडिट गर्छौँ। र क्रेडिट भनेको हमेसा लेफ्ट ह्यान्ड साइडमा हुन्छ। सो एउटा फर्मेट हुन्छ, त्यो फर्मेट हामीले डेबिट क्रेडिटको रुल एप्लाई गर्छौँ र त्यो थ्रु हामीले एकाउन्टिङ गर्छौँ। र एकाउन्टिङ गर्नु जब हामीले डेबिट एन्ड क्रेडिटको रुल एप्लाई गर्छौँ त्यो भनेको हामीले जर्नल गरिरहेको हुन्छौँ।
सो त्यो भनेको प्राइमेरी बुक अफ एकाउन्ट हो जहाँ हामी फर्स्टचोटि डेटालाई या ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। सो दिस वे हामीले के गर्छौँ, डेबिट एन्ड क्रेडिट हाम्रो लागि धेरै नै युजफुल छ। अनलेस एन्ड अनटिल हामीले डेबिट एन्ड क्रेडिटको रुल बुझेनौँ भने हामीले एकाउन्टिङ गर्न सक्दैनौँ, र एकाउन्टिङ गर्न सकेनौँ भने हामीले प्रफिटको बिजनेसमा प्रफिट भयो या लस भयो या फाइनेन्सियल पोजिसनलाई डिटर्माइन गर्न सक्दैनौँ। अब इक्जाम्पल हेरौँ। सो जति सुकै मान्छेले जसले बिजनेस गर्छ, जो स्यालेरी पर्सन छ, सबैलाई एकाउन्टिङ आउनु जरुरी नै हुन्छ, किन एकाउन्टिङले त्यसलाई एक्चुअल फाइनेन्सियल पोजिसनलाई डिटर्माइन गरेर दिन्छ, एक्चुअल प्रफिट और लसलाई डिटर्माइन गरेर दिन्छ। एउटा इक्जाम्पलहरू के भनिरहेछ यहाँ, सृजना हेज स्टार्टेड अ कम्प्युटर सप नेमली सृजना एन्ड कम्पनी एन्ड हेज एक्जिक्युटेड द फलोइङ ट्रान्जेक्सन। सृजना भन्ने मान्छे छ जसले एउटा कम्प्युटर सप स्टार्ट, कम्पनीको नाम के राखेको छ उसले, सृजना एन्ड कम्पनी। अब उसले एउटा ट्रान्जेक्सन गरेछ, पहिलो ट्रान्जेक्सन के गरेछ, बिजनेस स्टार्टेड विथ क्यास 10 लाख रुपियाँ। सो अभियसली कुनै मान्छेले बिजनेस स्टार्ट गर्यो भने क्यास या ब्याङ्क ब्यालेन्सबाट बिजनेस स्टार्ट गर्छ, अदरवाइज हामीले बिजनेस स्टार्ट गर्ने मिल्दैन। अब यहाँ दुईवटा एकाउन्ट इन्भल्भ छ, पहिलो कुरा छ क्यास इन्भल्भ छ, दोस्रो सृजनाको क्यापिटल इन्भल्भ छ। सो हामीले अहिले भर्खरै पढे टाइप्स अफ एकाउन्ट, यहाँ हेऱ्यो कि क्यास भनेको के हो, सम्पत्ति हो, र सम्पत्ति हुने बित्तिकै रियल एकाउन्ट हो। सृजना क्यापिटल भनेको के हो, नाम आयो सृजना, सृजनाको नाम आउने बित्तिकै के हुन्छ, पर्सनल एकाउन्ट हुन्छ। र हामी यहाँ के रुल लगाउँछौँ, डेबिट वाट कम्स इन्टु बिजनेस, किन क्यास भनेको रियल एकाउन्ट हो, र क्रेडिट द गिभर, किन सृजना भनेको के हो, पर्सनल एकाउन्ट हो। सो हामीले पर्सनल एकाउन्ट र रियल एकाउन्टको रुल लगाइदियौँ। हामीले इन्ट्री के पास गर्छौँ, क्यास एकाउन्ट डेबिट 10 लाख रुपियाँ टु सृजना क्यापिटल। किन हामीले यो इन्ट्री पास गर्यो, किन हाम्रो बिजनेसमा के आयो, पैसा आयो, किन आयो, सृजनाले क्यापिटल इन्भेस्ट गरेको कारणले आयो, त्यही भएर हामीले क्यास एकाउन्ट डेबिट 10 लाख रुपियाँ टु सृजना क्यापिटल एकाउन्ट लेखेको। र हामी तल के लेख्दैछौँ, न्यारेसन लेख्दैछौँ, त्यो न्यारेसनले इन्डिकेट गर्दैछ यो कारोबार, यो ट्रान्जेक्सनको बारेमा त्यसले हल्का इन्फर्मेसन हामीले प्रोभाइड गर्छौँ। दोस्रो, अब उसले बिजनेस स्टार्ट गरेपछि अभियसली कम्प्युटरको बिजनेस स्टार्ट गर्दाखेरि के गर्नुपर्छ, हामीले केही फर्निचर किन्नु पऱ्यो, टेबल कुर्सी जहाँ हामी कम्प्युटर राख्छौँ, त्यहाँबाट हामीले कम्प्युटर बेच्छौँ। सो उसले के गर्यो, दोस्रो काम सृजनाले गर्यो, पर्चेज फर्निचर फर ₹1 लाख। सो 1 लाखको फर्निचर उसले किन्यो। फर्निचर भनेको के हो, हाम्रो लागि सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै कुन एकाउन्ट हुन्छ, रियल एकाउन्ट हुन्छ। जब हामी फर्निचर किन्छौँ भने के पे गर्छौँ, क्यास पे गर्दैछौँ, क्यास इज अल्सो रियल एकाउन्ट। सो यहाँ हामीले दुवै रियल एकाउन्टको रुल लगाइदिन्छौँ। रियल एकाउन्टले भन्छ डेबिट वाट कम्स इन्टु बिजनेस, क्रेडिट वाट गोज आउट इन्टु द बिजनेस। यसको मतलब जब हामीले फर्निचर किन्यौँ भने हामीतिर के आयो, फर्निचर आयो, फर्निचर एकाउन्टलाई डेबिट गरिदिएँ, र के गर्नुपर्छ, मेरो के गयो, क्यास गयो। सो क्यास एकाउन्टले के गर्नुपर्ने, क्रेडिट गर्नुपर्ने। त्यही भएर हामीले के इन्ट्री पास गरेँ, फर्निचर एकाउन्ट डेबिट 1 लाख रुपियाँ टु क्यास एकाउन्ट 1 लाख रुपियाँ। अब मैले बिजनेस पनि स्टार्ट गरिदिएँ, मैले पैसा पनि लगाइदिएँ, फर्निचर पनि किनिहालेँ। अब म के थर्डमा गर्छु, म थर्डमा कम्प्युटर किनेर ल्याउँछु बेच्नको उद्देश्यले। सो थर्डमा सृजनाले के गर्यो, कम्प्युटर किनेर ल्यायो। सो यहाँ के गर्दैछ, परचेज गुड्स फर ट्रेडिङ पर्पज अफ फर 7 लाख, 7 लाखको त्यसले सामान किनेर ल्यायो बेच्नको अब्जेक्टिभले। सो परचेज के हाम्रो लागि, खर्चा हो। खर्चा हुने बित्तिकै कुन एकाउन्ट हुन्छ, नोमिनल एकाउन्ट हुन्छ। र जब हामी सामान किन्न जान्छौँ भने त्यो बेला हाम्रो के सामान यतिकै पाउँछौँ, अभियसली पाउँदैनौँ नि, हामीले पैसा पे गरेर सामान किन्छौँ या उधारोमा किन्छौँ। यो केसमा हामीले पैसा पे गरेर सामान किनिरहेछौँ। सो मैले के पाइरहेछु, मेरो लागि खर्चा हो र मेरो के गइरहेछ, क्यास गइरहेछ। सो खर्चा भनेको मेरो नोमिनल एकाउन्ट हो, क्यास गइरहेछ, क्यास जानु भनेको के हो, मेरो लागि रियल एकाउन्ट हो। सो यहाँ हामीले नोमिनल एज वेल एज रियल एकाउन्टको रुल लगाउँछौँ। नोमिनल एकाउन्टले भन्छ डेबिट अल द एक्सपेन्सेस एन्ड लसेस र क्रेडिट वाट गोज इन्टु द बिजनेस। यसले यो भन्दैछ कि मेरो बिजनेसमा के आयो, मेरो बिजनेसमा आयो पर्चेज, सामान आयो। सो म के गर्छु, सामान एकाउन्टलाई डेबिट गरिदिन्छु, त्यही भएर म पर्चेज एकाउन्टलाई डेबिट गर्छु। क्रेडिट केलाई गर्छु, क्यास एकाउन्टलाई क्रेडिट गर्छु। किन क्यास एकाउन्टलाई क्रेडिट गर्छु, किनभने मेरो क्यास बाहिर जाँदैछ, त्यही भएर म क्यास एकाउन्टलाई क्रेडिट गरिदिन्छु। त्यो पछि अब मैले के गरेँ, पैसा पनि लगाइदिएँ, मैले फर्निचर पनि सेटअप गरिदिएँ, मैले सामान पनि किनेर ल्याइहालेँ। अब नेक्स्ट स्टेप के छ, म सामान बेच्न जान्छु। सो जब सामान बेच्यो भने के हुन्छ, सामान गयो र के आउँछ, पैसा आउँछ। त्यही कुरा हामी यहाँ लेखेछौँ, गुड्स सोल्ड एन्ड क्यास फर 9 लाख रुपियाँ। उसले सामान बेच्यो र के पायो, पैसा पायो। सो यहाँ सामान जानु भनेको के हो, हाम्रो लागि आम्दानी हो। त्यही भएर हामीले के गर्छौँ, सेल्स एकाउन्ट इज अ नोमिनल एकाउन्ट। जे सामान जान्छ यतिकै जाँदैन, बेचिरहेछौँ। बेच्नु भनेको के हाम्रो लागि, सेल्स हो। त्यही भएर सेल्स एकाउन्ट इज अ नोमिनल एकाउन्ट।
र सेल्स गर्दाखेरि हामीले के पाइरहेछौँ, पैसा पाइरहेछौँ। पैसा पाउनु भनेको हाम्रो के कुन एकाउन्ट हो, रियल एकाउन्ट हो। सो रियल एन्ड नोमिनल एकाउन्टको रुल लगायो भने डेबिट वाट कम्स इन्टु बिजनेस, क्रेडिट अल द इन्कम एन्ड गेन। त्यही भएर हामीनिर के आयो, पैसा आयो। पैसा क्यास एकाउन्टलाई हामीले डेबिट गरिदियौँ 9 लाखले। किन आयो, सेल्सको कारणले। सेल्स एकाउन्टलाई हामीले के गरिदियौँ, क्रेडिट गरिदियौँ 9 लाखले। नेक्स्ट हाम्रो अब हामीले कारोबार गर्दैछौँ त्यो बेला हामीले के रुम भाडामा पनि लिएको होला नि, र त्यहाँ इलेक्ट्रिसिटी चार्जेस पनि पे गर्दै होला। सो नेक्स्ट हाम्रो के छ, पेड रेन्ट एन्ड इलेक्ट्रिसिटी चार्जेस अफ 50,000 एन्ड 25,000 रिस्पेक्टिभली। यहाँ रेन्ट पहिला छ त्यही भएर 50,000 पहिलोको लागि हो। इलेक्ट्रिसिटी दोस्रो नम्बरमा छ त्यही भएर 25,000 भनेको इलेक्ट्रिसिटीको लागि हो। अब यहाँ हेरौँ, रेन्ट एन्ड इलेक्ट्रिसिटी भनेको हामीलाई के हो, खर्च हो। र खर्च हुने बित्तिकै कुन एकाउन्ट हुन्छ, नोमिनल एकाउन्ट हुन्छ। र क्यास भनेको हाम्रो लागि के हो, सम्पत्ति हो। र सम्पत्ति हुने बित्तिकै कुन एकाउन्ट हुन्छ, रियल एकाउन्ट हुन्छ। सो हामीले कुन कन्सेप्ट लगाउँछौँ, नोमिनल एन्ड रियल एकाउन्टको कन्सेप्ट लगाउँछौँ। सो डेबिट के गर्छौँ, अल द एक्सपेन्सेस अर लसेस। क्रेडिट के गर्छौँ, वाट गोज आउट फ्रम द बिजनेस। किन हाम्रो खर्च भइरहेछ, खर्च भनेको मेरो लागि एक्सपेन्सेस हो। के सामान गइरहेछ, पैसा गइरहेछ, पैसा भनेको मेरो रियल एकाउन्ट हो। सो हामीले त्यो रुल लगायौँ। त्यही भएर म के इन्ट्री पास गर्छु, रेन्ट एकाउन्ट डेबिट 50,000, इलेक्ट्रिसिटी एकाउन्ट डेबिट 25,000, टु क्यास एकाउन्ट 75,000। मेरो खर्च के छ, खर्चलाई डेबिट गर्नुपर्ने। रेन्ट एन्ड इलेक्ट्रिसिटी मेरो लागि खर्च हो, त्यही भएर मैले दुवै खर्चलाई डेबिट गरिदिएँ। र क्यासले क्रेडिट गरेँ, किन, क्यास भनेको मेरो बिजनेसबाट गइरहेछ र बिजनेसबाट जानु भनेको के हो, रियल एकाउन्ट हो। रियल एकाउन्ट हुने बित्तिकै क्यासलाई हामीले के गर्छौँ, क्रेडिट गर्छौँ। अब मैले यति कुरा गरेँ। अब बिजनेस गर्दाखेरि म आफ्नो लागि पनि केही पैसा विथड्र गर्छु नि, बिजनेस त यतिकै गर्दैन नि। जेनरली के मानिन्छ कि जो ओनर र बिजनेस भनेको सेपरेट लिगल एन्टिटी हो। सेपरेट लिगल एन्टिटी हुने बित्तिकै अब सृजनाले पनि आफ्नो मेन्टेन गर्नको लागि पैसा चाहियो र त्यो पैसा कहाँबाट निकाल्छ, आफ्नै बिजनेसबाट निकाल्छ। सो नेक्स्ट के भयो हाम्रो, क्यास विथड्रल बाई सृजना ₹2,25,000। अब सृजना के हो हाम्रो लागि, कुन एकाउन्ट हो, सृजना भनेको पर्सनल एकाउन्ट हो र क्यास भनेको कुन एकाउन्ट हो, रियल एकाउन्ट हो। सो हामीले रियल एकाउन्ट एन्ड पर्सनल एकाउन्टको रुल लगाउँछ। डेबिट द रिसिभर र रियल एकाउन्टले भन्छ वाट गोज आउट फ्रम द बिजनेस, त्यसलाई क्रेडिट गर। त्यही गरिरहेछौँ। अब सृजनाले पैसा लिइरहेछ। सृजना भनेको पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट हुने बित्तिकै सृजनाको एकाउन्टलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। बिजनेसबाट के गइरहेछ, क्यास गइरहेछ, त्यही भएर मैले क्यास एकाउन्टलाई के गर्छु, क्रेडिट गर्छु। सो हाम्रो इन्ट्री के भन्छ, सृजना ड्रइङ एकाउन्ट डेबिट 2,25,000 टु क्यास एकाउन्ट। यो तरिकाले हामीले इन्ट्री बनाउँछौँ। अब मसँग 9 लाख पैसा आएको थियो, 9 लाख क्यास आएको थियो। सबै त म आफूसँग राख्दिनँ नि, किन म क्यास राख्नु भनेको कहीँ न कहीँ रिस्क हुन्छ, पैसा चोरी हुने। सो म के गरेँ, ब्याङ्कमा गएर डिपोजिट गरिदिएँ। सृजनाले ब्याङ्कमा गएर डिपोजिट गरिदिउँ। सो नेक्स्ट हाम्रो के छ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क 6 लाख। अब जब हामी ब्याङ्कमा पैसा डिपोजिट गर्न जान्छौँ भने हाम्रो के हुन्छ, ब्याङ्क ब्यालेन्स बढ्छ, क्यास कम हुन्छ, यही हुन्छ नि। सो दुवै मेरो लागि के हो, ब्याङ्क ब्यालेन्स र क्यास भनेको दुवै मेरो लागि के हो, रियल एकाउन्ट हो। दुवै सम्पत्ति हो, त्यही भएर रियल एकाउन्ट हो। सो रियल एकाउन्टको रुल लगाउँछौँ। रियल एकाउन्टले के भन्छ, डेबिट वाट कम्स इन द बिजनेस, क्रेडिट वाट गोज आउट फ्रम द बिजनेस। जे सामान आयो त्यसलाई डेबिट गर, जे सामान गयो त्यसलाई क्रेडिट गर। अब यो ट्रान्जेक्सनमा के भयो कि हाम्रो ब्याङ्क ब्यालेन्स बढ्यो। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको के हो, हाम्रो हामीनिर पैसा आउनु हो। पैसा आउनु भनेको ब्याङ्कमा पैसा आउनु हो। त्यही भएर मैले के गर्छु, ब्याङ्क एकाउन्टलाई डेबिट गरिदिन्छु। अब मेरो क्यास कम भयो। क्यास कम हुनु भनेको के हो, क्रेडिट हो। त्यही भएर म के गर्छु, टु क्यास एकाउन्टलाई क्रेडिट गरिदिन्छु। सो मेरो इन्ट्री के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट 6 लाख रुपियाँ टु क्यास एकाउन्ट 6 लाख रुपियाँ। सो यो तरिकाले हामी रुल्स अफ डेबिट एन्ड क्रेडिट एप्लाई गर्छौँ कुनै ट्रान्जेक्सनमा। र अनलेस एन्ड अन्टिल रुल्स अफ डेबिट एन्ड क्रेडिट क्लियर हुँदैन भने हामी कहिले पनि एकाउन्टिङ गर्न सक्दैनौँ, किन एकाउन्टिङको बेसिक स्टार्ट रुल अफ डेबिट एन्ड क्रेडिटबाट हुन्छ, जसलाई हामी एप्लाई गर्छौँ जर्नल एन्ट्रीमा। सो अब यसको समरी बुझौँ कि अहिलेसम्म हामीले के पढ्यौँ। सो टु समराइज अल द ट्रान्जेक्सन अफ एन एन्टिटी मस्ट बी एकाउन्टेड फर। यसको मतलब जति फाइनेन्सियल ट्रान्जेक्सन छ सबलाई हामीले एकाउन्ट गर्नै पर्छ। द जर्नल एन्ट्री आर पास फलोइङ द गोल्डन रुल अफ एकाउन्टिङ। हामीले गोल्डन रुल जो अहिले भर्खरै पढ्यौँ त्यही रुल एप्लाई गरेर हामीले जर्नल एन्ट्री पास गर्नै पर्छ बुक्स अफ एकाउन्टमा। रुल इम्प्याक्ट एन्ट्रिज आर कल्ड डबल एन्ट्री बुक किपिङ सिस्टम। हामीले धेरै पढेको होला डबल एन्ट्री बुक किपिङ सिस्टम। सो डबल एन्ट्री बुक किपिङ सिस्टमले के भन्छ कि सबै ट्रान्जेक्सनलाई डुल इम्प्याक्ट गर। डुल इम्प्याक्ट भनेको केहीलाई डेबिट गर भने केहीलाई क्रेडिट गर, तर एउटा ट्रान्जेक्सनमा डेबिट र क्रेडिट आउनै पर्छ। यो हामीले भर्खरै पढेको कि जबसम्म हामीले
जसरी इङ्ग्लिसमा अल्फाबेट पढेनौँ भने वर्ड बनाउन सकिँदैन र वर्ड बनाउन सकेन भने सेन्टेन्स बनाउन सकिँदैन, त्यसरी नै हामीले गोल्डन रुल अफ एकाउन्टिङ बुझेन भने हामीले जर्नल बनाउन सक्दैनौँ र जर्नल बनाउन सकेन भने ट्रायल ब्यालेन्स फाइनल एकाउन्ट बनाउन सक्दैनौँ। सो हामी एकाउन्टिङ बुझ्न सक्दैनौँ। जर्नल एन्ट्री आर द फर्स्ट स्टेप टुवर्ड्स एकाउन्टिङ। जर्नल भनेको पहिलो स्टेप हो। जर्नलमा हामीले के गर्छौँ, ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। पोस्ट रेकर्डिङ द जर्नल वी प्रिपेयर लेजर एकाउन्ट देन ट्रायल ब्यालेन्स एन्ड एट लास्ट फाइनल एकाउन्ट। जर्नलमा प्रपर इन्ट्री भएको छ भने हामीले लेजर प्रपर हुन्छ, लेजर बनाएपछि हामीले के बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ, लास्टमा फाइनल एकाउन्ट बनाउँछ जसले हाम्रो प्रफिट र लसको पोजिसनलाई डिटर्माइन गर्छ र एसेट्स एन्ड लाइबिलिटीलाई पनि देखाउँछ कि हाम्रो सालको लास्टमा या पार्टिकुलर पिरियडको लास्टमा कति एसेट्स या लाइबिलिटी छ। सो यसको साथसाथै हामीले दोस्रो क्लास कम्प्लिट गरिहाल्यौँ जहाँ हामीले गोल्डन रुल अफ एकाउन्टिङ पढ्यौँ, जहाँ डिफ्रेन्ट टाइप्स अफ एकाउन्ट हामीले पढ्यौँ र त्यो गोल्डन रुललाई हामीले रियल लाइफमा ट्रान्जेक्सनमा कसरी एप्लाई गर्छौँ त्यसको बारेमा केही इक्जाम्पल